नमस्ते, हाँस्ने पलस हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चमा आज पनि टुप्लुक उपस्थित भइसकेको छु म सिङ्गल यम, यानि कि मदन पौडेल. हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा हँसाउने सँगसँगै थोरै व्यङ्ग्य हान्ने कार्यक्रम डबल छ, यानि कि टुच्चमा बोलिरहँदा यदि कसैलाई मेल खान गयो भने पार त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ. हजुर, हामी नेपालीहरूको नाम यति मजाको हुन्छ, हाम्रो कला संस्कृति यति रमाइलो हुन्छ, अरू देशको भन्दा फरक हुने गर्दछ. पहिले र अहिले हेर्नु पर्थ्यो धेरै फरक छ. पहिलेका नामहरू हेर्नु पर्थ्यो कति मजाको नामहरू हुन्थ्यो, फुलमाया, दिलमाया. अहिले पहिलेको नामबाट अहिले गीत सिर्जनाहरू भएका हुन्छन्. पहिलेको नामबाट, पहिले फुलमाया नाम थियो, त्यही नामबाट अहिले गीत सिर्जना भयो. फुल भन्छ फुली राखौँ, मन त भन्छ माया मोह गाँसी राखौँ. यो गीत फुलमाया नामबाट सिर्जित भएको हुनसक्छ. दिल माया, दिल यो मेरो दिल नामबाट गीतहरू सिर्जना भएका छन् अहिले. पहिलेको नामहरू कति मजाको हुन्थ्यो, वा. फेरि हामी नेपालीहरू अरूभन्दा डिफ्रेन्ट छौँ, यस, अरूभन्दा पुरै डिफ्रेन्ट छौँ. गीतमा हेर्नुपर्छ, लोकदोर गीतमा पराए जसो हर हे शब्द प्रयोग नगरिकन र नामको पछाडि रेते मेपे नलगाइकन हामीहरू बोल्न सक्दैनौँ. ट्यालेन्ट, अरूभन्दा डिफ्रेन्ट भएर बाँच्न सिक्नुपर्छ, यो नै हाम्रो मुख्य थियो. पहिलेको नाम र अहिलेको नाममा धेरै फरक छ. गाउँमा हुँदा मान बहादुर नेपाली हुन्छ व्यक्तिको नाम. फेरि हाम्रो नेपालीहरूको नाममा हेर्नुपर्छ, प्रत्येक शब्द शब्दमा अनेकार्थी शब्द लगेको हुन्छ. मान बहादुर नेपाली, मान भनेको सम्मान, इज्जत, बहादुर बलियो, बलवान, नेपाली नामै चाहिँ मान बहादुर नेपाली. त्यही मान बहादुर नेपाली अनेक सपना देखेर गाउँ छोडेर सहर झर्छ, सहर झर्छ. सहरमा आइसकेपछि सहरको रीतिरिवाज सबैमा घुलमिल हुन्छ, पछि फेरि गाउँ फर्किन्छ. गाउँ फर्किने बित्तिकै यताबाट जाने जाने बित्तिकै व्यक्तिले ओहो माने त कहिले आएको, चुप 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 चुप, तैँले कसलाई माने भने, त कसले माने भने. अनि उताबाट व्यक्तिले ल सहर गएपछि हामीहरूलाई भुलिस है, तँतै उपल्ला घर माने त चुप चुप चुप. अहिले त जोसँग बोल्दैछस् तेरो अगाडि जो उम्रिएको छ नि त्यो माने होइन, म्याडी भएर आएको छ. यस, आई एम प्राउड अफ मी बिकज आई एम नेपलिज. मलाई अचम्म पनि लाग्छ, साँच्चै नयाँ युगको सुरुवात भएको नै हो त. माने जस्ता व्यक्तिको त नयाँ युगको सुरुवात भइहाल्यो नि. नाममा यति विधि फरक हुने गर्छ. अब लेडिजहरूको हेर्नुपर्छ, गाउँमा छँदा सरस्वती हुन्छ नाम, वा, ज्ञान कि धनी सरस्वती हुन्छ नाम गाउँमा छँदा. सहर झरेर गाउँ फर्किँदा सरस्वती हुन्न, सरस्वती भनेर बोलाबार चिन्दैनन्, नाम चेन्ज हुन्छ, सरु सरु. गाउँमा पार्वता हुन्छन् बोल्न, बोलाउँदा पार्वती काँथी छिटो घर मुन्टी भनेर बोलाइन्छ,
त्यही व्यक्ति सहर झरेर गाउँ फर्किँदा पार्वत नाम हुँदैन, नजिक किन होला, उसको नेम चेन्ज भएको हुन्छ, पारु हुन्छ। हामी डिफ्रेन्ट छौँ क्या, डिफ्रेन्ट छौँ क्या हामीहरू, अरूभन्दा डिफ्रेन्ट र फरक सोच सोचिहाल्छौँ हामीहरूले। फेरि यो सहर झरेपछि गाउँमा भएको कुराहरू भुल्ने र सहरको कुराकानीमा रमाउने वातावरण सबैको हुन्छ। सहरमा झरिसकेपछि दिनदिनै बढ्दाखेरि क्याम्पस पढिन्छ, यताउति साथीहरू हुन्छन्, तिनै साथीहरूले त्यो मेरो केटी साथी हो भन्दा वास्तै गर्दैनन्। सहर झरिसकेपछि त्यो त मेरो केटी साथी कसैले वास्ता गर्ने छैन, सी इज माई गर्लफ्रेन्ड, सबले हेरेर मर्छन् साथीहरू। सहर झरेपछि, सहर झरेपछि जेन्ट्सहरूको हेर्नुपर्छ अलिकति रमाइलो हुने गर्छ, जबकि गाउँबाट सहर झरिसकेपछि मस्त बाबुआमाको पैसामा बसेर खर्च गरेर मास्टर डिग्री र ब्याचलर डिग्रीका कुराहरू गर्छन् युवाहरूले, पुरा छाँटिरहेका हुन्छ। नेपालमा सिस्टम छैन, डिग्री पास गरेर विदेश जानुपर्छ, मास्टर पास गरेर खाडी मुलुक जानुपर्छ, पुरा नेपालमा बसेर मास्टर डिग्री र ब्याचलर डिग्रीका कुराहरू गरेका हुन्छन् तिनै व्यक्तिहरूले। पछि विदेश गइसकेपछि 50 डिग्री गर्मी र 55 डिग्री गर्मीको कुरा गर्छन्, बाध्यता छन्। जब गाउँको बस्ती खाली हुन थाल्यो कारण सबै सहर झरेर, गाउँको बस्ती खाली हुन थाल्यो कारण सबै सहर झरेर, गाउँको जमिन बाँझै रह्यो कारण सहरमा घरहरू धेरै बनेर, सहरमा बस्तीहरू धेरै भएर, गाउँमा बुढाबुढी मात्रै हुन थाले, गाउँमा बुढाबुढी मात्रै हुन थाले कारण छोरो विदेश अनि बुहारी सहर झरेर, बाध्यता छ। विशेष गरेर गाउँ र सहरको तुलनामा लिएर हेर्नुपर्छ, गाउँ रहेन पहिलेको जस्तो, अहिले गाउँ यति सुन्ने छ, यति सुन्ने छ गाउँ। विशेष गरेर गाउँमा कुनै व्यक्ति बिरामी भयो भने त्यसलाई उपचार गराउन लग्न समेत गाउँमा मान्छेहरू छैनन्, किनकि ठ्याक्कै पश्चिमी रीति जस्तै भएको छ गाउँ पनि। त्यही व्यक्तिहरू, तिनै व्यक्तिहरू गाउँबाट सहर झरिसकेपछि अलिकति हामीहरूले पश्चिमी रीतिमा मान्यता गर्ने चलन बढी छ हामीहरूको। यस, हामी डिफ्रेन्ट छौँ क्या, अरू हामी अरूले भन्दा डिफ्रेन्ट सोच्छौँ र डिफ्रेन्ट गरेरै छोड्छौँ। गाउँमा बसेर दिनदिनै काम गरी, दिनदिनै एक्सर्साइज गरी, खाएको खानाले, खाएको विभिन्न किसिमको खानाहरूले शरीरमा त्यही किसिमको कसरतले गर्दा शरीर ट्याक्क मिलेको हुन्छ, त्यसलाई हामीहरूले राम्रो मान्दैनौँ क्या हामीहरू। हामीलाई भित्रको राम्रो चाहिएन, बाहिरको राम्रो चाहियो। गाउँमा हुँदाखेरि ट्याक्क दिन साँझ बिहान काम गर्दा, गाउँमा उब्जाएको अर्ग्यानिक खाना खाँदा लागेको शरीरलाई हामीहरूले राम्रो बन्दैनौँ। सहर झरिसकेपछि विषादी हालेको खानेकुना खानेकुराहरू खाएर शरीर फुलिँदा त्यसलाई राम्रो भन्ने गर्छौँ हामीहरूले। विशेष गरेर यो गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि, फेरि सहरबाट गाउँ जाने क्रम अहिले छैन, गाउँबाट सहर आउने क्रम छ। तिनै व्यक्तिहरू गाउँबाट सहर आइसकेपछि विभिन्न किसिमका समस्याहरू हुने गर्छन्, कसैको पढ्ने समस्या, कसैको काम सम्बन्धी समस्या, विशेष गरेर पढ्ने विद्यार्थीहरूको लिएर हेर्नुपर्छ, बडो गाह्रो हुने पढ्ने विद्यार्थीहरूको, घर परिवारको टेन्सन, घरबेटीको टेन्सन, पढाइको टेन्सन, आफू पालिनै पर्यो, जबको पनि टेन्सन विद्यार्थीहरूलाई। अब अरूको त कुरा नगरौँ क्या, डबल ज्यान हुनेहरूको कुरा नगरौँ, 100 रुपियाँले केही पनि आउँदैन, 200 रुपियाँले केही पनि आउँदैन, 1000को नोट लिएर गयो बजारमा, 1000को नोट साट्ने बित्तिकै सकिन्छ,
महँगे। गाउँमा जमिन बाँझै छ, सहरमा जमिन देखि नै छोड्यो। कारण बस्तीहरू धेरै बनेर र घरहरू धेरै भएर गाउँको कला संस्कृति हराउनै थाल्यो, गाउँको मूल्य मान्यता हराउनै थाल्यो। कारण विदेशी कला संस्कृतिलाई हामीहरूले भित्राए। अलिकति दुःख पनि लाग्छ कि हामीहरूका पहिलेका हेर्नुपर्थ्यो कला संस्कृतिहरू कति कति मूल्य मान्यतावाला छन्। हामीहरूले तिनीहरूलाई वास्ता गर्दैनौँ क्या? कुनै बिहे भोज भतेरमा गयो, पहिले लुङ्गी डान्स चल्थ्यो, अहिले लुङ्गी डान्स पनि हराएर तु लगाबे लुज लिपस्टिक हिलेलो यारा दृष्टिक जिल्ला टोप लागे लु कमरिया करे लापा लोप ललिपप लागे लु। नेपाली गीतहरूले मान्यता पाउँदैनन् हो, पञ्चे बाजाहरूले मान्यता पाउँदैनन्। सबै बाहिरी देशको, पहिले हिन्दी चल्थ्यो, अहिले हिन्दी हराएर भोजपुरी चल्नु थालेको छ। बिहे भोज भतेरमा हामीहरूलाई त्यो गीतको ध्यान, गीतको सन्देशभन्दा बढी रोमान्स गर्नमै मस्त व्यस्त छ हामीहरूको जिन्दगी। विशेष गरेर यो अहिले गाउँ र सहर झर्नेको विषयमा लिएर हेर्दा अलिकति दुःख पनि लाग्छ, किनकि हामीहरूको अलिकति समस्या पनि त छ नि। यस, समस्या छ। आमा बुवाहरू बुढा हुन्छन्, छोराछोरीले पाल्नै पर्यो, छोराहरू विदेश, बुहारी सहर। गाउँमा भएका बुढाआमाहरू विचार अवस्था दयनीय छ। त्यसैले गाउँ आफ्नै हो, गाउँको कला संस्कृतिलाई बहिष्कार नगरौँ। हाम्रो संस्कृति यति मूल्यवान छन्, यति मान्यतावान छन् कि त्यो कुरै गरे सकिन्न। विदेशी कला संस्कृतिलाई अवलम्बन गरौँ तर पूर्ण रूपमा प्रयोग नगरौँ, त्यो मेरो भनाइ हो। हामी सबैले अवलम्बन गर्नुपर्छ। अब सहर झरिसकेपछि गाह्रो धेरै हुने गर्दछ, धेरै हुने गर्दछ गाह्रो। बिहानैको 5 बजे उठेर क्याम्पस जानुपर्छ, क्याम्पसबाट आएर खाना खाएर सबै गरेर जब जानुपर्छ। घरबेटीले भनेको गाली सम्झिँदा उल्टै मेरो दिमाग, उल्टै हामीहरूको दिमाग रोमल लिन थाल्छ। घरबेटीले भन्छन् कोठामा हल्ला नगर्नु, साथीभाइलाई लिएर आउने भए पनि कमै रूपमा लिएर आउनु, बरु उतै साथीकोतिर गएर बस्नु, हामी सुत्नलाई डिस्टर्ब हुन्छ, कोठामा आएर हल्ला नगर्नु। अब केटाहरू त बिन्दास पारेका हुन्छन्, घरबेटी वा आफ्नो त साथीहरू पुरा बिन्दास पाराएको छन्। आफ्नो त साथीहरू पुरा धनी धनी छन्, धेरै यसो पार्टीहरू उनैकोमा गएर खाइन्छ, कहिले काहीँ कोठामा ल्याउँदा तपाईँलाई गाह्रो हुन्छ भने कानमा कपास हालेर बसेको हुन्छ, हालेर बसेको हुन्छ। फेरि लेडिज र जेन्ट्सको विषयमा रुम लिएर हेर्नुपर्छ, जेन्ट्सलाई टेन्सन हुँदैन खासै लेडिजलाई जस्तो, न त्यहाँ अर्को ठाउँ सर्ने नि। घरबेटीहरू अनेक थरीका भेटेका हुन्छन्, तिम्रो घरमा तिम्रो गाउँमा घरबेटीले भन्दैछन् ओलतिर पोलतिर हिँड्दाखेरि छोरीहरूलाई घुरेर नहेर्नु, ओलतिर पोलतिर हिँड्दा छोरीहरूलाई घुरेर नहेर्नु, बरु तिम्रो गाउँतिर राम्रा राम्रा तिम्रा बहिनीहरू छन् भने पनि यतैतिर लिएर आउनु। केटाहरूतिर कपडा सुकाउन छतमा जाँदा टोइलेट बाथरुम गर्दाखेरि यताउति हेरेर हिँड्नुपर्छ, कपडा सुकाउन छतमा जाँदा टोइलेट बाथरुम यताउति जाँदा यताउति हेरेर हिँड्नुपर्छ। त्यो बेलामा तपाईँका छोरीहरू आए नि त जिस्का हुनेर बोल्न त हामी पनि कहाँ छोडिन्छ गरिबेटी बा। यस, फरक छ क्या हामीहरूमा, फरक छ, शब्दको शब्द फर्काउने फरक जेन्ट्सहरूमा हुन्छ, लेडिजहरूमा अलिकति कम हुने गर्दछ। फेरि लेडिज र जेन्ट्सको विषयमा हेर्नुपर्छ, बडो गाह्रो हुने, किनकि लेडिजलाई माया गर्ने धेरै हुन्छन्, जेन्ट्सलाई माया गर्ने कम हुन्छन्। गाह्रो छ जेन्ट्सहरूलाई, जेन्ट्सहरूलाई गाह्रो छ।
मेरो विचारमा के लाग्छ भने जेन्सहरूलाई केटाहरूलाई माया गर्ने कम हुन्छन् तर भित्र भित्र आई लभ यु भन्ने धेरै हुन्छन् केटाहरूलाई माया गर्ने कम हुन्छन् बाहिरी रूपमा भित्री रूपमा आई लभ यु भन्ने धेरै हुन्छन् लेडिजहरूलाई बाहिरी रूपमा माया गर्ने प्रशस्तै हुन्छन् तर भित्री रूपमा माया गर्ने कम हुने गर्दछन् लेडिज जेन्ट्सको विषयमा लिएर हेर्दाखेरि त्यसैले गाउँको र सहरको विषयमा लिएर हेर्दाखेरि अलिकति आफ्नो गाउँमा भएको कला संस्कृतिलाई पनि सम्मान गरौँ बाहिरी कला संस्कृतिलाई नभित्राउँ सहर आइसकेपछि पनि र सहरबाट गाउँ गइसकेपछि पनि आफ्नो गाउँको मूल्य मान्यतालाई सधैँ अवलम्बन गरौँ किनकि गाउँतिर हेर्नुपर्छ सहरमा वर्षभरि बसेको र गाउँमा गएर दुई दिन बसेको उतै गोले जित्ने गर्दछ मेरो विचारमा हो भने सहरमा आइन्छ आइसकेपछि काम गरिन्छ यतै बस्ने वातावरणमा भुलिन्छ त्यो भुल्ने मात्रै हो याद सबै गाउँको आउने गर्दछ आफ्नो जन्मथलो अहिले गाउँको अवस्था एकदम दयनीय छ प्रत्येक ठाउँको किनकि हामीहरू फेरि हरेक कुरामा सरकारसँग भर पर्ने चलन बढी छ हामीहरूको कुनै चिज भइदिएन नेपाल सरकारले गर्न सकेन गर्ने वातावरणै मिलाइदिएन त किन बस्नु बडो गाह्रो हुने गाउँमा पढ्नलाई राम्रो स्कुल कलेज भएन गाउँमा राम्रो शिक्षा आर्जन गर्ने वातावरण मिलेन यस अर्थ हामी सहर झरेको भन्नुहुन्छ धेरैहरूले यो विचार मेरो लागि गलत छ किनकि गाउँमा पनि पढ्ने त राम्रोसँग छन् नि स्कुल कलेजहरू छन् तर हामीहरू सहर झरेका छौँ जहाँ भए पनि जे भए पनि आफ्नो कला संस्कृति आफू जन्मेको ठाउँलाई सधैँ माया गरौँ भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुच्चाबाट बोलिरहने क्रममा यदि कसैलाई मेल खान गएको भए त्यो खाएर पचाइदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु नमस्ते